Hello everyone. Good night all of you. Ani majhalai swagat chha mero YouTube channel ma dherai pachi ani ma chai vlog banauna ni bhayeko chaina aaja boli chai kina ki kaam dherai chha ani aile chai ma ghar farkidai chu ani aisa ma chai ramrai chu eta bhanera aisa dem bhanera ani रात को अहिले कति बज्यो 10:30 होइन 11 बज्न लागिसक्यो होइन 40 भइसक्यो 10:40 भइसक्यो फेरि म जाँदैछु काम गर्दा पागल हुनलाइसक्यो अनि हालत त्यस्तो भइरहेछ कपाल पनि जिङ्ग्रिङ्ग हुन्छ नि काम धेरै गरेपछि कस्तो हुन्छ त्यस्तो छ अनि म चाहिँ यस्तो सोचिरहेको छु कि यत्रो काम मरि काम गरिरहेको छु अनि त्यो काम कतिसम्म चाहिँ गर्ने हो के अनि काम गरेर चाहिँ हुन्छ नि अब के चाहिँ हामीले त्यो गर्छु त भनेर सोच्दैछु कि कति गर्नु कहिले कि त फेरि अति नै कि कति गर्नु काम कति गर्नु कहिले कि यत्तिकै होइन लास्टै एडिट गर्छ भिडियो म्यानेजरहरूले बाप्रे त्यहाँ पनि भएन यो पनि भएन त्यो पनि भएन जस उनीहरूको दिमाग त भएन मात्रै भन्छ जति राम्रो गर्दा पनि भएन त्यो पनि भएन यो पनि भएन त्यहाँ पनि पुस यहाँ पनि पुस जम्मै दिनभरि पुस पुस कि मेरो दिमाग खराब भयो मेरो भोइस पनि राम्रो आइरहेको छैन होला गाइस अनि म यस्तै छु राम्रै ठिक छु भनेर गर्दा अनि अहिले चाहिँ यस्तो बेलुका ब्लग बनाएको अनि हालत त्यस्तो छ गर्मीले बाप्रे फेरि गर्मीले बस्न सक्दैन अनि हाम्रो दिदी चाहिँ हाँस्दै हुनुहुन्छ चलेको छ भन्दै हुनुहुन्छ हेर्नु विचार सबैजना काम गर्दा के भन्नु छ दिदी हामी यत्रो दुःख गरेर पैसा के गर्ने लु भन्नु त दिदी पैसा जिन्दगीले पैसा जिन्दगी पैसा त होइन केही पनि होइन तर केही चाहिँ हो केही चाहिँ पैसा बिना फेरि केही नै चल्दैन होइन पैसा बिना यहाँ केही पनि हुँदैन सही हो त्यही भएर आफू कमाउनु आफ्नो लागि आफै गर्ने विदेश यस्तो नै विदेश हुन्छ हो त कति राम्रो थियो हेरौँ न पातहरू हरियो छ हरियो रातको कति बाटोहरू कति सफा छ क्लिन छ मलाई यस्तो क्लिन चाहिँ मलाई यस्तो तिनीहरू चिल छ नि हेर्नु यता बडाबडी चिल छ नि ऊ सबै कमाउँछ सब कमाएछु अनि मैले अनि त्यो कुरा गर्दैछु म अनि यिनीहरू त चिल छ नि ऊ आफ्नै देशमा होइन हाम्रो देश के हो सेलेरी दिन्छ 8,000 अहिलेको जमानामा नेपालमा ओ माई गड को जागिर गर्छ 8,000 म जुत्ता लगाउँछु 1,00,000 म जुत्ता लगाउँछु म काम गर्छु बरु म 11-12 बजे रुम जान्छु तर म कमाएर छर्छु के यस्तो हामीहरू चाहिँ मतलब हुन्छ नि नेपालमा कतिको हेप्छ कि दिदी महिनै अब महिना काम त उही हो कि फेरि दुःख त उही हो काम गर्ने पेल्ने होइन तर पैसा चाहिँ कम्ती दिने क्या अलिक बढी दिएको भए त नेपालमा बस्थ्यो होला नि धेरै इज्जत पाउँछ मान्छेले चाहे विदेशमा जस्तो चाहिँ काम गरोस् किनभने विदेशमा कामलाई प्राथमिकतामा राख्छ नि त तर नेपालमा जतिसुकै ठुलो अफिसर भयो भने के भन्छ क्या त्यसले घुस खायो भन्छ भ्रष्टाचार गर्यो भन्छ होइन र त्यो साँच्चै भन्नुपर्दा त त्यस्तो पनि छ कतिको अवस्थामा होइन त्यो भएर विदेशमा चाहिँ अब विदेशीहरूलाई धेरै रेस्पेक्ट गर्छ मान्छेले हामीले पैसा पठाउँछ रेमिटान्स होइन पैसा तिर्छौँ देशलाई राम्रो भएको छ जे भए पनि यति राति आएरसम्म अर्काको गाली भन्ने कति दुःख छ कति दुःख त आफ्नो ठाउँमा छ आफ्नो ठाउँमा छ दुःख त गर्छ तर कस्तो भन्छ यहाँको मान्छेहरू तिमीहरू तिमीहरूको देशमा पैसा कमाउनु नसकेर यहाँ आएको तिमीहरू होइन यस्तो गर्न नसकेर यहाँ आएको तिमीहरूको देशमा थाहा छैन हामीलाई यहाँको 1,000 पैसा यहाँको 1,000 तिमीहरूको देशमा कति हुन्छ थाहा छैन तिमीहरू खाना आए जस्तो गर्छौ है हामीलाई त म त मारिदिउँ जस्तै लाग्छ हो घरिघरि त त्यो आएमा त
मेरो यति मेरो त्यहाँ निर पावर भएको भयो नि त्यसलाई त लातल दिएर फुत्तौ बारी पुगिदिन्छ छैन तर छैन किनभने नोकरी हो नि त नोकरी हो नि त त्यही जागिर हो नि त जान गिर हरे क्या अनि म सोच्छु कि हामी दुखी मान्छेहरू काम गर्ने मान्छेहरू चाहिँ कहिले सुख नपाउने कि के हो घरिघरि चाहिँ म आत्तिन्छु अब लुक्ने हो यो देशमा यति सोच्छु कि म कहिले गर्ने गर्ने हो पैसा कमाउने हो टन्न अनि आफ्नो देशमा गएर सबै कुरा गर्ने हो अहिले चाहिँ अब यस्तो गर्ने हो काम यसो मान्छे काम अब गर्दैन गऱ्यो भने पनि अलिअलि कमाउँछ त आफ्सिङ ढाकासम्म त पुग्छ हामी त गरिरहेछ नि त काम अन्त फेरि आज भोलि हाम्रोमा कामको काम कामको काम गाइस यस्तो छ हालत होइन विदेशमा आउनेहरू सबैजना पुरा स्ट्रङ भएर जिम गरेर मात्रै आउनुपर्ने रहेछ है किनकि काम धेरै गर्नुपर्छ काम धेरै गर्नुपर्छ यहाँ धेरै गर्नु मान्छेको मान्यता छैन मान्छेको मान्यता छैन साँच्चै छैन तर यहाँ कामको चाहिँ मान्यता छ है फेरि काम चाहिँ हुनु पऱ्यो है गाइस काम चाहिँ स्ट्रङ हुनुपऱ्यो काम हुनु पऱ्यो अनुहार सनुहार हाइट साइट के मात्र काम काम माया माया गरेको टोपाल चाहिँ म्यामहरूले तर काम गरौँ जेल मात्रै काम गरौँ जेल मात्रै हो झाडु लाउने हो पोचा लाउने त्यतिमै माया गर्थे नाटक माया पनि तर एउटा कुरा के सिकेँ थाहा छ मैले एउटा रोमानियामा आएर एउटा राम्रो शिक्षा चाहिँ के पाएको छ भने एकछिन हामी दुई जस्तो सुकै अवस्थामा अनि कुल हुने होइन अनि त्यस पछाडि एकदमै कामलाई फोकस गर्ने अनि भोलि पर्सि आफूले रेस्टुरेन्ट खोल्यो आफूले केही खोल्यो भने चाहिँ मान्छेहरूलाई कसरी काम लाउने भन्ने कुरा चाहिँ हाम्रो त्यो म्याम भनौँदीबाट मजाले सिकेको मैले झन् पुरै पाठ पढिसकेको छु म्यामबाट खतरा त्यो चाहिँ एउटा पोजिटिभ पक्ष हो क्या यसो गर्छ क्या हाम्रो म्यामले है है भन्छ अनि अलिकति सफा भएन है यता अलिकति भएन है दादा गर्छ बौलो पालो के छ खबर भन्छ अलिकति अनुहार बिगार भने चाहिँ अनि राशेस तपाईँलाई के भयो भन प्रब्लम भयो भन मलाई भन्न म सल्भ गर्छु भन अब प्रब्लम भए त भन्नु होइन छैन नि त प्रब्लम छैन भन छैन भनेपछि के हुन्छ अब त्यहाँ ए छैन ठिक छ नि सबै कुरा सब ठिक छ राम्रो छ राम्रो हेल्दी छ जस्तो ठिक छ त्यसै जान्छ त्यो तलतिर भरे उहाँहरू चाहिँ कुरा अलिकति अलिकति कुचो लगाउँ होइन सुपारात भइरहेको सुपारात भन्ने पनि निराश यहाँ मलाई निराश भइरहेको छ म त्यो देखेर त त्यति गरेर आइज ल जा अब त्यो गरेर आइज एकछिन पछि भरे भरे आउँछ फेरि के खाँच भन्छ के छ हुन्छ ठिकै छ भन्नु पऱ्यो नि त अन्त यो मान्छेहरूलाई हामीले उहाँ देखाएको थियो नि अन्त गाडी क्रस लगाइस यस्तै हो विदेशी होइन दिदी दुःख न दुःख यस्तै गन्थन मन्थन हाम्रो हाम्रो गन्थन मन्थन यस्तै बाटोमा आयो आज धेरै धेरै दिन भयो नि त मैले भ्लग हाल्नै नपाएको त्यही भएर त्यही भएर हामीले नबिर्सिनु होला भनेर चाहिँ म यो यति आउँदा आउँदै बाटोमै थाक्क यति लगाइरहेको छ नि यति त्यो काम गर्दा गर्दा हुन्छ नि त्यो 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 के मतलब यो पछाडिको टाउको दुखिरहेको छ क्या बमरै हुँदैछ क्या त्यो काम देखेर क्या अनि आज भोलि चाहिँ बस्नै पाएको छैन नि त त्यही भएर चाहिँ म आउँदा आउँदै यति बनाएको हजुरहरूले धेरै सम्झेको छ भनेर चाहिँ त्यसको लागि म यो हाल्दैछु अनि हजुरहरूले हेरिनु होला थ्याङ्क यू फर वाचिङ माई भिडियो अनि सब्सक्राइब ल मिस यु अल ल बाई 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 अर्को